नमस्ते भगवान शरण जजलता सबकसित थौं जीसा थौंपति एपिसोड विशेष याना नास अध्यय बारे खलाबला याबजी नास अध्यय बारे खलाबला अथे याना बाजना पोके स्वापु बारे खलाबी लागि थौं जीसा गुरु हनिब म गुरु राजेन्द्र महर्जन जिना पो खलाबजी वेक तस्क ल्याम अलि ल्याम मचाबले निसे मु गुरु रूप था सेवना बाजा सेना दिया चंगो जिन्नेर जक दुबले वेकन थगुपति मु गुरु रूप बाजा सेने ज्याजो न्याका दिगुख थौ तक सोइबले निपेर जुइदो कुदु अथ्यान वेकन संस्कृति यो लागि सफु न चया दिगुदु सफु यो नाख हाम्रो संस्कृति तथा पहिचान परम्परागत बाजाको बोल थो नाम यो सफु न वेकन चया दिगुदु वेक थुक सफु चय लिसे आधासा युवा ननी मंका खलाया मु गुरु अथेयाना श्री जटाधारी नित्यनाथ एकीकृत बाजा खलाया अध्यक्ष अथेयाना मु गुरु रूपन वेकन बाजा सेना दिया चंगुदु छुन थासे मिजा मिसा मदासी अथेयाना छुन जात जाति मदासी न्यामन बाजा सेनी बु मा अले सेनी इच्छा दुसा सेनीमा सेके मा दगा चाहिँ वेकन सेना दिया चंगुदु थौ हनि बम गुरु राजेन्द्र महर्जनज्यू वेकदा पखलाजी भगवान शरण जजलता सकस्तान जिगो राजेन्द्र महर्जन जजलता गुरु थौ चाहिँ जिसा नासद्य बारे खलाको जी दक्षिण आपा नासद्य धाचे छु सकलाई बिसले नासद्य धाइमा छम अलौकिक द्य उत्पन्न जोमा उत्पन्न ज्यागो मगा जस्तै संगीतम गीतम इति संगीतम धाइनी गॉड अफ म्युजिक म्युजिक ये द्य थोड़ा चाहिँ विभिन्न रूपमा जस्तै अमेरिका जीमा इन्डिया जीमा यहाँ त विभिन्न रूपमा चाहिँ पूजा हेरेका तो जो थोड़ा म्युजिक सेन्टर चाहिँ झि संगीत सेन्टर चाहिँ थोड़ा पूजा मयासेमा गएका ठिकै नाच्न लिएको विभिन्न रूपमा चाहिँ छ पूजा तर विभिन्न रूप यो चाहिँ अपोस्या चाहिँ ठिकै बारे मस्यु होता झिसँग येले जिमा यहाँ खपेन विभिन्न रूप यो नाचा दितो दुका मुख्य चाहिँ नाचा दियो ताई गॉड अफ म्युजिक तो चाहिँ म्युजिक चाहिँ छ दियो तरमै दियो त्यो चाहिँ उयो रूपमा माने हजुर अलि म्युजिक दियो चाहिँ छा दाइतो छु आठौँ चाहिँ नाच्न लिग्यो दाइ हो ठो दियो मरेको चाहिँ हो दियो जिम खोटा जस्तै नवदुर्गा दियो गथु दियो विभिन्न दियो त दाइ पहिले नासा दियो पूजामा जब नासा दियो चौवै छिने पनि तब चाहिँ वो नाच्नली वो प्याहली फै वहाँ थै प्रतिभा केन फै हिसिँदै छिन जस्तै झिके नासा दियो दलाई हिसिँदै मलाई नासा दियो अख्न चोनला अब उपद्रव बनेजी होइन दाइ वो नासा दियो मरेको चाहिँ गुणे दैमका नासा दियो दाइ छौ गुण यो मेन देवताका गुण वेकीमा निक्यो फेक्यो जिस नवरस दाइ नवरसी गुण वेकीमा दियो नासा दियोका ओके नि बामलातला छुन प्याहलु गेले मियाली बोले बामलातला गए नास्ला मल्लु नासा जनफले लाम्न दाइ मलाई तर नाच्न लिउँ आहा गयो मालामा जस्तै मदन कृष्ण हरिवंश इमसा इबिला नाटकीय मिनिमा न्यान व्यवसाय दोके नि लायो सारा सिम नाच्न लियो जला नाच्न लियो ज्याल दोको निकला खुशी आफत वो झि खुशी आफो मेम त रमाइलो आफो छौ नाच्न लियो राइ दाइबले थो म्युजिक संगीत नापजको सपुदु कि छुन आर्ट नापै सपुदु अष्ट सिद्धि नापा सपुदु जस्तै सरस्वती सरस्वती मार्य न गुरु मानेको छ अलौकिक दियो छ उत्पन्न जुमु दियो अलौकिक दियो गुमेसा मार्य रूपमा माने यही तर ससमा जो नास जुम गुरु विसँग धाव अनुसार चाहिँ ससमा जो नासा दियो न गुरु नासा दियो ख आके यो चाहिँ वर्णन दिन्छ विस्तारै नाम पनि अहिले थो गुरु छाड आउँदा छ थो अष्ट सिद्धि बिमा जस्तै आँखा बुन फेकीमा ज्याया फेकीमा अर्थव्यवस्था सङ्गीत जगमा हो त्यो अष्ट सिद्धि यो ज्ञान बिमा शक्ति बिमा दियो चाहिँ नासा दियो घाँसी सक्छ बाजे जग्गा ध्यान माने नाच्छन् तिनका तर त्यो धेरै न दियो खका थो जस्तै लक्ष्मी माताजीमा सरस्वतीमा नासा दियो मरेको इति दियो जिमा का वो अलौकिक नक्षत्र भाइब्रेसन यहाँ चाहिँ इन द शक्ति हो यो वरदान बित लक्ष्मी देव वरदान बित शक्ति हो थो नासा दियो कारण हो यो नाच दियो दलाई नाच दियो मजे नक्षत्र भाइब्रेसन मजलाई नक्षत्र भाइब्रेसन जुलाई चाहिँ वहाँ वरदान बियो परिपूर्ण जीका पुरा जीका अघि मनकामना द्योतना मा नवदुर्गा द्योतनामा दको द्योत चाहिँ नासा दियोमा अघि विभिन्न द्योथा द्यो मेम तुनाले नासा द्यो दैन ढुका अब नक्षत्र भाइब्रेसन नाचिस अब मन्दिर त वास्तुशास्त्रमा देखात हुँदै वो मिलेन नासा दियो ठ्याक्क गन कोने त या जिल्ला उता भाइब्रेसन एक त अहिले वो द्योन वरदान बिला चाहिँ लगाइदियो अब मनकामनामा वरदान बिला लगाइदियो नि मलाई लागि मनकामना नाजुला दियो त न दियो जी त नासा दियो यो गुणमा अष्ट सिद्धि नवनीति
अष्टसिद्धिले चाहिँ अनिमा, महिमा, गरिमा, लदिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशिष्ठव थो अष्टसिद्धि लागेको अष्टसिद्धि चाहिँ छौ प्रकार शरीर वयो त शक्ति त चाहिँ शक्ति ख अष्टसिद्धि भयो वो छौ जग्गै सिद्धि दशाय मनो प्रचण्ड विद्वानै बने जुइगा जस्तै अनिमा रह्यो चिज गुली चिर जुइपट्टि क्षमता क्षमता दयु चिज चाहिँ अनिमा रहेका महिमा रह्यो धक्कै टरौँ बने जुइपट्टि उता चाहिँ महिमा रहेका गरिमा रह्यो एकदम झ्याटुयो त चाहिँ गरिमा रहे लदीमा रह्यो एकदम हलुका जस्तै कपाया थिएँ एकदमै हलुका छ चाहिँ लदीमा रहे प्राप्ति रह्यो चाहिँ झ्याठान वनपट्टि क्षमताका बिना रोकटोक झ्याठान वनपट्टि क्षमता दयु चिज त चाहिँ प्राप्ति रहे प्राकाम्य रह्यो थमिस छु इच्छा तयुदु छु सेक्यु इच्छा तयुदु वो इच्छा पुरा यापट्टि त चाहिँ प्राकाम्य रहे ईशित्व रह्यो अधिकार थयो अधिकार विभिन्न अब वो सौ सिद्धि दिएर हुँदा विभिन्न अधिकार दिया है वो अधिकार थके प्रयोग याद दयु चाहिँ ईशित्व रहे अहिले वशित्व रह्यो थयो वंश चाहिँ हामीसँग पारे आफै जस्तै गुरुकृष्ण विभिन्न चेला पिण्ड चाहिँ वंश पारेन विभिन्न बाजे विद्या यो बिउ त चाहिँ वशित्व रहे तो अष्टसिद्धि चाहिँ साधना यादले अब तन्त्र न ख छौ तो अष्टसिद्धि झिसँग ज्ञान क्या जो म छौ न्यू जगह सिद्धि वसाय वो टरौँ गुरु बने जी खले नव निधि रहे जी नौ प्रकार यो चाहिँ छौ शक्ति हो न शक्ति ख जस्तै नवरस न गणेशजी नवनिधि रह्यो अलगै ख नवरस रह्यो अलगै नवरस चाहिँ झित चाहिँ श्रृङ्गार रस हास्य रौद्र करुण वीर अद्भुत वीरबस भयानक र शान्त रस यहाँ 9 प्रकार यो रस दुका हो रस चाहिँ छियो बाजान प्यावे मेन प्यावे प्याख ल्युलिन प्यावेका विभिन्न भाव बीका जस्तै सिंगार रहन रति बी हास्य रस चाहिँ हिक्यु बी रौद्र रस चाहिँ क्रोध बी करुण रस चाहिँ शोक शिवले न्याखी थाई धा थाई विभिन्न बाजा थाई नि शोक वो करुण रसलाई वो बोल्ट दाफखिन ठाउँ गुगु ठा वीर रस उत्साह बी जस्तै ठिमे अद्भुत रस आश्चर्यजनक किसिम किन्यो जस्तै ड बाजा यी चाहिँ अद्भुत रस यो असी यही अहिले वीरबस रस घृणा जी वीरबस रस झिसँग जस्तै बलि बिबले ठ्या बोल मे स्याबले विभिन्न अयो चपा स्याबले ठ्यापट्टि बोलले चाहिँ वीरबस रस उत्पन्न जी अहिले भयानक रस यो भरि त भयो जी वो बोल ठाल्ला भरि त मने भए किसिम जियो जस्तै कहाँ बाजा विभिन्न मने चाहिँ खलायो एजी अहिले शान्त रस आयो निवेद आयो चाहिँ न्याउलिन चले जो त शान्त रस ओके मन त आनन्द यही हो बोल त दै विभिन्न दै डाफै बोल त विभिन्न चाहिँ शान्त रस प्रभाएका वो 9 रस चाहिँ थो प्रकार दुगा अलि नाचन दाइदिनला गुलिसिया चाहिँ मादेव ना सदेव छौ यो खदा ना दाइ तर वो चाहिँ छुकाले घुमेसिया चाहिँ आठो अल्प ज्ञानी धार्न जुगा जस्तै मार्य धाइमा ब्रह्मा विष्णु महेश्वर धाइमा चाहिँ थो लोक उदार याद जस्तै तरन तारन याद चाहिँ इम्त चाहिँ न्युट्री नाट होका अलौकिक देवते छ न्युट्री नाट अलौकिक देवते छि नासा दियो न लागा अहिले इम्त चाहिँ न्युट्री नाट आ घुमेसा मार्य यो जस्तो चन्द्रमा दो जता दो मला तर गंगा मर्ने नासा दियो गंगा मर यो चन्द्रमा दु ढावे मार्य धाइले मुजुका गोर्खा नादिन चन्द्रमा दुको छैन मला अगेन चन्द्रमा इमो विभूति डको नासा दियो न चाहिँ मार्य न तसँग उपद्र नाजिम गवन आरामका मुख ज्याना जिम ज्या चाहिँ नासा दियो न जब थयो चेला बने जोबले चाहिँ उयो विभूति चन्द्रमा डको उटा चाहिँ दीक्षा शिक्षा डको बिया चाहिँ थयो असिना जोबले चाहिँ मार्य रूपमा चाहिँ बोल रहेका अघि मार्य नासा दियोले चाहिँ गुरुकृष्ण ध्याटो अनुसार चाहिँ जिगु विचार चाहिँ फरक दो तर विभिन्न विद्वान्ते यो विभिन्न गुरुते अलग अलग चाहिँ मनसाय दै थके विषयले फरक दै अथे ना धर्मना प स्वापुदै बेले नासदियो दा चाहिँ छु धर्मलेलाई नासदियो राई चाहिँ थय धर्म रे दुईमको खासमा चाहिँ बुद्ध धर्मला बौद्ध धर्मला आज महायान कथन काइपिन्दु मलाई वज्रयान कथन काइपिन्दु छौले खर्गयान किसिम न काइपिन्दुका जस्तै बलि विभिन्न विधिले खर्गयान अन्तर्गत बनि दिवसाली अहिले पूजा विधिले वज्रयान अन्तर्गत बनि महायान नथो बलि प्रथा अनुसार बलि हिसाबमा काई तो सोङ्गो धर्म चाहिँ थो चाहिँ नासा दियो अपो माने आका
अहिले वो धर्म अनुसार चाहिँ तिथि कथा नासदेय प्रतीकका रूपमा माने छौँ धर्म अनुसार चाहिँ फरक फरक किसिममा माने आएका गुमेस्या लाचरेना माने या गुमेस्या लामोटसे माने या गुमेस्या स्वाछ पछायन माने या तो विभिन्न तरिका माने या तरिका दुगा सुयो तरिका दुगा तर थो भगवान चाहिँ थो एकदमै नित्य या ठाको या नित्य या रह्यो उत चाहिँ माने या ठाको या नित्य नाच्न धाइ नाट्यश्वर न धाइ ले नासा दियो न धाइ ठियो विभिन्न नाममा पुकारे विभिन्न तरिका माने हम दिया उसको चाहिँ छोया पूजा विधिमा ठेठो मारे मर्की न्याउनु असीमका भरि स्वच्छ मन स्मरण ल्यासा वनापा पुनिमका एकदमै हिसिदुमका नासले न्याउनमा वेगा आगुन गेन दै जिगेन दैगा नासले सिसम तो खला फो रै वो नासले नास्न लियो रै नासले गुण दैगा अब सकस्तान दै सकस्तान त सहयोगी मका दियागा नासले दाइबले नेहालियो अथवा बाजन थाल्जको मकुकी त्यहाँ लियो न दखे उनीगा त्यहाँ लियो आठो चिज विभिन्न क्रियाकलाप त या दको जाया सेक्यो अब विश्वकर्मा न उता भाइब्रेसन याद नासा दियो भनेको मलाई अगेन चिज न्याउ प्याखा केनीमा न्याउ जायामा पहिले नासा दियो पूजै गने दियो पूजै नखरा गने जन पूजै नासा दियो पूजै पिखालुको पूजै थोड़ा यो झिसँग चाहिँ विभिन्न चाहिँ तरिकाका थियो त्यो सुँगो आज चाहिँ गने दियो सिडिबीमा ख नासा दियो पूजा सिला दको सेन्सेला लिप गने था पूजा गर्नुमा कुएन पूजा धाइ झिसँग कुएन पूजा गर्नु अहिले वो कुएन पूजा गर्नुलाई चाहिँ विसर्जन दुर्गा छौ पुरा दुर्गा त माने अगे नि नासा दियो सेन सिलेर गर्न लास्ट चाहिँ गने दियो पूजा सिद्धि क्या त अथे नासदेय थाथासे झिस नासदेय था बनि बेले चाहिँ प्रतीक त गन नुदै गन पुआजक दै मुला गन चाहिँ का पदै वो चाहिँ छु मध्य से उके इन्डिकेसन के प्रतीक रूपमा चाहिँ गुंठा मूर्ति न दु महला गुंठा आज से पाद ला वो चायो बना जो सिद्ध बना जो न धाइगा गुंठा सोंगु पादै बो आफु कुमारी नासदेय भैरव्य उसंगु पाइ रूपमा माने गुंठा छौ पादक दै महला नासदेय रूपमा माने अहिले गुँठा लोन धुदो गुँठा मूर्ति न खाजी मूर्ति न खाउँ दुगा नाच्यो अघि विभिन्न थाहा चाहिँ स्थापना एपले चाहिँ विभिन्न चाहिँ लोटे साल नजिउका त्यो च्या साल नजिउका धलौटे साल नजिउको त्यो साल चाहिँ तन्त्रविधि चाहिँ स्थापना गर्दै पश्चिममुखी दक्षिणमुखी उत्तरमुखी सोक्यु धाइ न छ वास्तुशास्त्र अन्तर्गत परेको अहिले वो दक्षिण पूर्व एसवे इमु सक्रिय मेउदी छ वो सुसिडी बीमा बने दुई छ ए हजुर वो पुआयो अर्थ यो कुशा चाहिँ किसुंग कि मोक्सा छ गर्छ वो पुआयो पति अर्थ अथवा गन लोदु अथवा गन चाहिँ पुआजको दै भन्दा नि मलाई ओके वो फरक भिन्नता छुया मरो छवे दियो फ गुमेसा सोंगु पात्या दै गुमेसा छौ पात्या दै गुमेसा मूर्ति दु गनगिन मूर्ति दु गु जजमान जी को मंदिर दु गुहा मंदिर में एकदमै वो गली गली का सुना मोसिरा दु थके अलगै छौ कथा त दुगा गली छा लाउदे ओके छु बाखन दिशा जुन आठके बाखनले चाहिँ भिन्डिया व नासादेवले चाहिँ छौ कथा प्या है पौराणिक काले द्वापर युगे नासादेव न चाहिँ नासादेव गुरुका भिन्डिया यो गुरु भिन्डिया त चाहिँ राग सेना चाहिँ दरबारे राग चाहिँ प्र्याक्टिस यो वो टाइम में चाहिँ छम धोबी गराटना बोले दुनिया दरबार में तो हाला हो गरा हाथे का जिकु गरा दरबारे पाउना उनका त्यहाँ चाहिँ दुनुना एक पालन सोइले भिन्डिया चाहिँ ततसँग हाला चाहिँ योगा जस्तै राग भाइ जी दाखा न छौरो ज्यावाले ए न न नाय न न न नाय ए न न नाय नाय रे रे नाय न ताय न न नाय नाय न फेना ए भिन्डिया चाहिँ राग हाला जाउँ ततसँग उही भिन्डिया सल ततसँग होला का जिगो गराए स गे जतो अहिले धोबी चाहिँ ज्ञाना न्याउना भिन्डी पाउ हेर्दा महाराज छपिसँग हाला जाउँ जिगुले गराटौँ ध्याजनो दरबारे छपिङका हाला जाउँका क्षमा नि ध्याज क्षमा फनाको धोबी बिफे उयोगा भिन्डिया अहिले छुया छ उकुस मुकुस जोलका काजी त गरा हाल्यो जस्तो नाच्छ गुरुले गरा हाल्यो सेनका
त मोजिलो थो नासा दियो त बन्दी बनेन हिँ तुरन्त राजा हो बन्दी बनेन हिँ त हामीले चाहिँ वो खबर चाहिँ नासा दिया थियो नुगो का थोले चाहिँ का फोन त बन्दी बनेन दिको बेजती यही जुल त या चाहिँ वो बिसुनी होगा बिसुनी बिलेन गल्ली खिचामो अन खिगा दुथा बिसुनी अय थाला राजा वही मगनी सैनिक त न वही मग गली खनी न मग राजा हैन मेन रोड न जी गली अन गली गली वो गनगन ब्यास न बिसुनी हो थन बिसुनी न मज भिन्डिया न मात्र माला जिनु आ मजिला या चाहिँ कपिलासे बिसुनी होगा कपिलासे नुवा कोटेला सप्तरुद्र पर्वत है गन्त सातवटा पहाडी छुए सप्तरुद्र पर्वत है कपिलास न दाई कपिल ऋषि स्थापना नातो महादेव न दुका कपिलेश्वर महादेव न दु अनमुना बिसुनी उगा अले अन्तकल वे फैमको भिन्दियो अले बिसुनी आ थन यहाँ यसले खपेलेला सिडियो तनाउनका नासदियो मेन नासदियो थन दको चले नाजम नवदुर्गा विभिन्न गुठी दको शक्ति ब्याजम नासदियो मोरबले थन उपद्र जुल राशिसी गुण प्याउल मनते के मन के स्याओ लुते याओ अयो गुण यको प्याउल गुण प्यावले चाहिँ वो नासदियो मोरबले एक गुण प्याउले का मजिल दिया चाहिँ हिन्दी दरबारे चाहिँ तान्त्रिक मिले या विभिन्न तन्त्र विधिका थियो हे माला महाराज क्षमा फने मा सारा महाराज गुरुफा महाराज गुरु त लिना थियो मजो गुरुद्रोजुला अनि माफ गजी माफ त तयार जिन ध्यामजी जि सबटा बन्दी बनाया ध्यामजी उदि चीज ध्याला त जी माफे फने उर गे न्यादनासा गुरु त हे माला न्यादनासा न्याउ उपाय नासा हे माला या चाहिँ तान्त्रिक मिले जिया चाहिँ कपिलासे वना तन्त्र विधि साधना याना अले नासदियो नातेश्वरी मिले याना कलसे तया हयुगा दके सर्वप्रथम हौट आइए थन गोल्क पाखा ये गोल्क पाखा चम नासदियो न राई यले चाहिँ झिकोबाले चम नासदियो न राई निथानी हौजी सिरुगा हल झिते स्थापना या त अब विभिन्न तोलेल दको गुणले मर्ने अनअन्छ कोबाले जस्तो गोल्क पाखा जस्तो अहिले हान्न जस्तै तोले जति तान्त्रिक त मिले दिया वना विभिन्न नासदियो गन छि सुप्यु सुलासो खा अन या व जस्तै नक्षत्र वास्तुशास्त्र दको मिलेन अहिले उत्तरमुखी दक्षिणमुखी विभिन्न मुख्य श्लोका चाहिँ विभिन्न थासे नासदियो दु हातोन छिन खपी छैन दु नला खपी छे पश्चिममुखी जुल नला आ जस्तै हौगले दक्षिणमुखी जुल आ राजप्रसाद न सौगले न पश्चिममुखी जुल अहिले उत्तरमुखी नासदियो भटी कराजी सारा छ उत्तरमुखी धाइ बि बयाज बि शक्ति दैछो आकाशे विमान आकाशमा चाहिँ उरे जावन बि शक्ति दैछ उरे जावन बि शक्ति दुबि नासा दे चाहिँ उत्तरमुखी बि अझै त्यो भिन्डे कथामा त चिचरङ सापो दुखता हजुर दाइबले नासा दे मरे साथ कि नास्न मली साथ चाहिँ हान्न साला हो उपद्र जुबले चाहिँ मजिल दे अरे भिन्डे न चाहिँ नासा दे त क्षमा फना नासा दे त क्षमा रूपी न्याउमेसँग क्षमा बिमका न्याउ एक गल्ती आसन क्षमा बिमका मामरे गल्ती आसन क्षमा बिम या क्षमा बिमले अगे भिन्डिया था तोरेन नासा दियो दु अले चार नारायण दियो झिचकवा दियो मिम नाtai अन्न विभिन्न थासे नासा दियो जस्तै भक्तपुरे तिल माधव नारायण दियो तोरे नासा दियो दु सारा नासा दियो दु कारण चाहिँ नासा दियो न यहाँ चाहिँ म बदान बिफयो छ अगे नि क्षमा फोन कारण भिन्डिया था तोर्ने आटक न मंगल बजारे छि भिन्डिया था तोर्ने नासा दियो दु नाच्दै महिमा यको दुगा अगे हजुर अलि अथेन नाच दियो दुथा चाहिँ मेमो दियो न तै जस्तै गने दियो दुथा नाच दियो दु आ जस्तै गु नाच दियो चाहिँ गुम करामा धाइ गुम हारामा धाइ अले व हाराम एस चाहिँ कन्ट्रोल एम छमटे मागा जस्तै झिस थन तेथा चम नाच दियो दुगा ग्वार्के भन्था अन चाहिँ चामुण्डा द्याडो दुगा चामुण्डा चाहिँ नाच दियो ग्वाखमा छ दुगा मखला अब चामुण्डा त व यको हारा जो वो नाच दियो साला यंगे थाको छ दुगु भिचे मु हायो उपद्र जुयो पनि यंगे थाको मगा हारा जुम ज्या चाहिँ उटा चाहिँ माय रुपे चाहिँ घुमेसा चामुण्डा त्यादै घुमेसा महालक्ष्मी त्यादै घुमेसा कुमारी त्यादै घुमेसा गनेदियो न त्यादै दुगा आज चाहिँ सिरु टारे चाहिँ गनेदियो कुए नाच दियो चुएका शान्ति न त्यादो आराम एस चाहिँ एना झिसा चाहिँ विभिन्न तन्त्र विधि चाहिँ उता शान्ति काटै यादै उमेश ब्याए काटे यादै ब्याएलाई शान्ति दिँदै अयो किस मनाइ नादै दुगा अथवा झि पुञ्जली दियो अथवा तपाल भैरव दिने आकाश भैरव ठुटिमी क्षेत्रपाल भैरव ठुटिमी सफु यको दुगा हारा जुल्ला चाहिँ थेया त्यहाँ चाहिँ वो तन्त्र विधि त दुगा हारा जुमे चाहिँ थेयालाई चाहिँ उ शान्ति रुपे हो
त्यहाँ चाहिँ झिसा चाहिँ विभिन्न अहिले गने दियो नापान तय दो चामुण्ड नापान तयार दो विभिन्न ठासे दिएर फरक फरक रूपमा खण्डैका हजुर अत्यन्त नतिनी भाडामा दियो न लगातार दिनु नासो दिनु प्रकार त दु हारामा नाइमा दो भन्ने नाइ मलाई मख शान्त प्रकृतिमा दुका नासो दियो 9 प्रकारमा दु मलाई 9 प्रकार 9 रस पिकाइमा नव रस आयो ज्ञान व जस्तै 20 वर्ष आयो ज्ञानपो ग्रोथ आयो टप्या उयोपट्टि मलाई अद्भुत आयो भयानक किसिममा अद्भुत गजब जियो वो परफर्म गजब जियो अहिले गु परफर्म भयानक जी नि भने खायो किसिममा चाहिँ परफर्म जी अहिले त भयानक रस आयो विभिन्न रस पिकाफुमा 9 किसिममा नासले जस्तै 18 त लाटे कमल जुनादमा पद्म नितेश्वर है वो चाहिँ मेन चाहिँ प्याखयो नासादिहरू रूपमा चाहिँ पद्म नितेश्वर त माने प्याखयो रूपमा अहिले झिसा अथवा माने 18 लाडम तुयु रूपमा बाजा थाना जम्न दै खि थाना जम्न नासादिया ढुगा यिनी बाजे सेनी बाजे शक्ति बिबी अहिले नासादिया रूपमा माने घुमो नासादि था हलमान न दैगा हलमान न त्यादो खण्दैगा विभिन्न वटा शान्तिया रूपमा चाहिँ विभिन्न रूपमा त्यादे 9 किसिमको चाहिँ नासादिया ढुगा अहिले कलर न जस्तै ह्यामोमा तुयुमा वो कलर अनुसारमा ज्ञान बिमा तुयुमा शान्ति रूपी जी ह्याउमा क्रोध रूपी जी विभिन्न आज चाहिँ विभिन्न दियन दुने भैरव न अस्त भैरवहरूलाई अस्त कलरमा दै आफ्नो कलर गने दियन विभिन्न कलरमा दै जस्तै चाबिल गने दियो ह्यामुमा सूर्य विनायक तुयुमा ध्यान थो 9 कलरमा नासा दियन दुगा वो फरक सिद्धि बिमका तुबि यो को झिसा मानिएपछि बाजाय थाइ पनि राइपले झिसा मानिए म चाहिँ छु रम्यु झी माने त को न रङ माने तर झी आस्था रूपमा चाहिँ आज चाहिँ तुइमो नासा दियो त झिसा साथ न माने न उसेकी मफला अब ह्यामो नासा दियो गन्धो ह्यामो नासा दियो अंगना किसिले छाना अनुना चाचोना देना एजुला न सही पिन दुगा ह्यामो नासा त न मी प्याखले आज मलाई विभिन्न इमो बाहन्द न फरक दैगा जस्तै झिसा गुम घर गया छ गुम सिंह गया छ मलाई वो फरक चाहिँ गुण दैगा फरक चाहिँ सिंह गया छ मेसा अलगै मेरो चिज बियो मेसा मेरो चिज बियो अहिले जिउका उता छुमा वो के साथ नै ना झिसा चाहिँ पूजा गुरु कृष्ण चाहिँ झिसा दिवसाला सेनिले वो रूपमा चाहिँ झि किसली साथ लिना साला गई किसली 6 प्रकार यो यन्त्र ख यन्त्र दायो ड्योट साल फयोपट्टि चिज त चाहिँ यन्त्र दाइ तन्त्र मन्त्र यन्त्र दो तन्त्र दाइ छ विभिन्न उपचार विभिन्न सामग्री त्यहाँ पूजा त तन्त्र दाइ मन्त्र दाइ विभिन्न मन्त्र चाहिँ ड्योट खुसिया त मन्त्र दाइ यन्त्र न ड्योट खुसिया जी ड्योट साल जो 6 किसिल दाइ 6 प्रकार यो यन्त्र ख जस्तै किसिल त चाहिँ घुमेसा श्री यन्त्र रूपमा माने यही अघि पञ्चतत्व न दै पञ्चतत्व गयो किसिममा दै रासा माटो यो पाला दै जाकी दै सुपारी दै ढेबा दै अबिर भटिच दै अघि न छुछु झिसा पञ्चतत्व त प्रादुर्नित याद आछ माटो यो पाला चाहिँ पृथ्वी तत्व त माने यही अहिले जाकी चाहिँ जल तत्व त सुपारी वायु तत्व त अहिले ढेबा चाहिँ आकाश तत्व त अहिले अबिर याउँसनी अबिर चाहिँ अग्नि तत्व त माने यही का अहिले ठो झिसा किसिल छौ छाटला हो 9 ग्रह शान्ति जियो न ताई थके चाहिँ किसिली जग्गा 7वटा ग्रह डुगा राहु केतु ब्याग डकु ग्रह डुगा जस्तै पृथ्वी तत्व चाहिँ बुध ग्रह त माने यही जल तत्व चाहिँ चन्द्र व शुक्र त माने यही वायु तत्व चाहिँ शनि ग्रह त माने यही अहिले आकाश तत्व चाहिँ गुरु बृहस्पति त माने यही अहिले अग्नि तत्व चाहिँ सूर्य र मङ्गल त माने अहिले झिसा विभिन्न जस्तै बाजा सेनिबले जिमा विभिन्न पूजा पाजा जिमा वो किसली भाइना छाउ त ये 7वटा ग्रह शान्ति जिमा राहु केतु ब्याग 7वटा ग्रह शान्ति जिमा रोरी मरेमा ज्याय शुभारम्भ ज्यायनपट्टि पूर्ण जिमा त्यहाँ चाहिँ झिसा चाहिँ मने त्यहाँ इच्छा चाहिँ छाउपट्टि त चाहिँ किसली राखेको छ यन्त्र खत ढाफा खल रायो चिज झिर्दको बाजा खल ख अहिले झिसा बाजा सेन त न किसली तै ढिमे विभिन्न आठो बाजा सेनी न पेङ्गुन्याउ प्रकार दो अहिले वो झिसा दिवसाला सेनी न दोक्सा पाइना किसली तया न्य किसली तया 6 अन्छाना 6 छे अन बाजा सेन्था लित यो न किसली दो अहिले वो झिसा 6 महिना अवधि 3 महिना अवधि बाजा सेन ढुङ्गा वो किसली डकको अन्छायङ्गी मागा वो किसली दिवसाला गुरु पिसा अन थाप्न यही अब दिवसाला विभिन्न
अन पूजा पाजा ह्याउ जुसा अन बाजे कोठा जुइका ओ जुल्ला छिसा चाहिँ लका ह्या मजो अन बाजा सेन्दा चाहिँ मेपि दुआ मजो बाजा सेन्पि ओ ग्रुपि जग चुना सेनमा अयो रोल्दो अले किसिल जग छाया क्षमा पूजा याना किसिल जग छाया किसिल महसेन सेन्जो एजा सेल्ला चाहिँ मेपि न वेजो सेन्न जो अले विभिन्न आठो शान्ति पूजा विभिन्न आठो गयो किसिम छिसा किसिल त उपयोगी आओ कर किसिम या होला शान्ति किसिम या होला विभिन्न किसिम चाहिँ किसिलले साधना चाहिँ किसिले दाफा कला देश किसिल त या चाहिँ नासा दिया छेन है मक्स अने छाना न वइ बिन्दु क्षमा पूजा जग याना विभिन्न किसिम चाहिँ यो प्रकार दुका बाहन गुगुए कि रङ थे हैन रङ चाहिँ फरक का जस्तै सिंह बाहनमा मेमेजी घोडा मेमेजी मलाई आज गने दियो न सिंह गाजम गने दियो दु घोडा गाजम न गने दियो दुनी अपोसे घोडा गाजम गने दियो मस्यो विभिन्न प्रकार की गने दियो न दुगा छिथाइम गने दियो छि आज चाहिँ भारतीय चम गने दियो फरक का भारतीय चम गने दियो मारियो क्याका एक दण्ड का दण्ड छौदै का थन्चम गने दियो दण्ड निपुया दुमगा दण्ड तो रुपि मग थोने चाहिँ झिचा थाकुन उत्पन्न रुपि गने दियो का लानो पनि गने दियो का नन भेजिटेरियन है लामो नम अन लड्डु जग नैमा झि इन्डिया त मारियो क्या एक दण्ड गणेश दाइ हजुर त्यहाँ नासदे न गन चाहिँ लानो मध्य दाइ गन चाहिँ लामो न मध्य दाइ उन गयो ख आज अब चाहिँ शान्ति रूपी माने है तुइमो नासा दिया माने है तुइमो नासा दिया चाहिँ दकुसी दिन बिफुमो हो त्यहाँ तुइमो नासा दिया माने है अहिले तुइमो नासा दिया समय छै होला जब दिसा चाहिँ बलि बियो टाइम है बलि बियो टाइम हेर्दै नासा दिया धकिराइ थयो ह धकिराइ थके चाहिँ बलि बि हि छ कि एना चाहिँ बलि बि अहिले थो बलि बियो टाइममा चाहिँ गन गन थे कापता तपि मखका डाइरेक्ट नासा दिया छ कि होला ताकि बेले समय न नासा दिया डाइरेक्ट बेले वो छक्की टाइममा शान्ति रूपी नासा दिया चाहिँ सर्र गया चाहिँ नाट्यश्वरी चौयो उही कलामा यम नाट्यश्वरी ठ्याक्क चौया चाहिँ बलि फैमा बोका अहिले त्यो टुइमो नासिदिएर अप साध्न यही ल टुइमो नासिदिएर लामो कारमा चाहिँ वो आजसँग भिन्डियो न लामो नमका भिन्डियो राखी खास्याए डुगुस्याए मलाई भीमसेन दया खासमा भिन्डियो लामो नमका अघि नै आतकन मङ्गल बजार नवमी खुलो मौनी नवमी खुलो अघि न भोलि चरे थाइमे चाहिँ अन्त दुको सफाइ ना चाहिँ अझ नि बइ त्यहाँ पूजा मा भिन्डियो शान्तियामा हानो भयो हिमनमे लामो नमेस त चाहिँ हिलाबले अब के चाहिँ अलगै चाहिँ लिपा मेरो कार्यक्रम था मलाई थोना झि लानो नदु लामो नदु ह्याम्पी इमी लानो पि जुल डाइरेक्ट लानो छाइ दुको छाइ जब तुइमेस छाइबले चाहिँ झिसा चाहिँ वो स्वर चाहिँ वो नाकेश्वरी चौइरा थाइ गेनी झिसा कापो न तयु ख अहिले कापो मोटा सा वो झिसा चाहिँ मत बिउ टाइममा भोलि बिउ टाइममा चाहिँ मु हाको टाइममा चाहिँ नाकेश्वरी चौइ वेर हुन्थि अघि किसिममा चाहिँ तन्त्र चाहिँ दुगा हजुर अति yana गुल्ली थासे चाहिँ नासदे खलाइ बोले गुल्ली थासे लाखे पनि मजुदाइ पनि अयो न दु लाखे पनि मजुदाइ गयो थासा लाखे राइ म वो नासे न सय म yang mo nasa dia लाखे लो वी सतुरे हेगा गुम लाखे यो बिना दुगा नासा dia सो अले छिसा हुइ दोले दो वो एरिया चाहिँ लाखे पनि मखरा लाखे वन लाखे बिवस बियो लाखे त दुकै मको उ त मखले जि ढुङ्गी हो अदा यो चाहिँ झि गुइ दोले जम नासा dia चाहिँ अयो किसिम नासा dia राइ काइ हजुर अले गुंगु नासा dia आज जस्तै झि लाखे सेन नासा dia पुजै तर अन चाहिँ ए मक अन लाखे सेनी मक उता चाहिँ नासा dia राइ वो लाखे राइ म यम को असम न दुगा झि लानै बि लामनै बि दा थे वो ना लाखे राइ म न नासा dia दुगा अले यो पनि विभिन्न शान्ति रूपमा माने विभिन्न दु विभिन्न लाखे त दु बामा भी लाखे न दु बामला भी न दु पोजिटिभ न दे नेगेटिभ न दैका तो लाखे ले बामा भी त बामा वे अछि शक्ति भी बामला भी जुला उडो उताला मजिला ए मुजुला अन लाखे दु आउने बानी मको अलि बलियुपति खलाइ बोले बुलिस्या चाहिँ थो बलि प्रथा मजुदाइ बुलिस्या जुदाइ के चाहिँ छिबु छु धारणा दु जिसम बोल्यो त यो चीज जिसम जसै आफ्नो लामो नाम थाहा लामो नाम लदुली छाउन बोल्यो हिसाबमा जिसम थ नौपट्टि छाउ त बोली रूपमा काइला फसी छासा बोजी छासा आछिसँग तन्त्र हिसाबमा अबिर छाउया छौ हि छ बराबर तन्त्र रूपमा अब म बोली बि म सब अबिर त छासा तन्त्र हिसाबमा पनि छाउ चाहिँ थमेसा सुनै हो छाउ त बोली राइ
आज मिए नसा दुगु नसा वो न छौ नासो जन बोली हिँडाइ म पनि होला आ छिसा सुन्ने हो सी सर्दा छाउ आज से माजे त न लाछाउ रे पशुपति माजे त अन जौमिका छाइ मियो मला अब तन्त्र रूपमा चाहिँ मसीको यही हो तन्त्र रूपमा मसीको आ छिसा थमेसा नयो चीज छावे छ बलि रूपमा काइ जिगु विचार हंगा बलि रूपमा काइ चासिया फसिया छामा लबिया छामा स्वाछप छामा वो बलि विधान अलग दु बलि ढासल गो मिए स्याउ दुगु स्याउ को बलि दि मक्का इन्द्र बलि विभिन्न आज चाहिँ बोनिबला दुगा वो मन्त्रमा बोनियो दुगा बइ थासा सुबलि दिया बोनियो दइ जजङका थासा बोनियो दइ मतलब विभिन्न बलि त असियार हंगा नि जब दियो आह्वान हेगा वन सब बलि खानी होला बलि छमेसा नौपरी छ त बलि दाइगा च्या थासा जो दुर्सासा जो होला बलि मिनिङ चाहिँ वो हिए छक्यो त बलि दाइ मक्का दिगु विचार थके दुपट्टि थमेसा छौ नयुपट्टि छ्याउटा चाहिँ उता बलि रूपमा खाइ अथेना देखा पनि जिउ मजिउ न खतम होला बलि न गुलिसा बिजिउ मजिउ न थेना बुल्ली थासेला आप त भन मिस्दैन सधैँ था ड्रामने मजिउ न दाइतो बुल्ली थासे बिस्तार सुरु आ थोड़ा यो अन्धविश्वास न योको दु आ मिस्त तायो चीज योको सही मिस्त तायो चीज पुरुष स्वयं मिस्त तायो चीज 4 गुना बढी दि याउदिन ज्ञाने न 4 गुना बढी दि बोले न 4 गुना बढी दि 4 गुना अपोजिट है हे तरौ जुनि भ्या चाहिँ समाजमा चाहिँ इबि ठाउँ भ्या चाहिँ छौ इन्द चाहिँ अंकुश पेमा भ्या चाहिँ अंकुश तया चाहिँ ठाउँ रिया चाहिँ इन्द चाहिँ एक थन पनि मज्यो खन्थी मज्यो मला त्यो पिरियड जीवले ठुल्दको 7 दिन तक थेया मज्यो त्यो थेना चुनमा भ्या उत चाहिँ विभिन्न अंकुश तया चाहिँ महिला ठाउँ रिया चाहिँ समाजमा चाहिँ अफो याना दोदुगा आ गुंगु था नासले था वन मज्यो न दाइ थी मज्यो दाइ आ पातमे न येले न नासले थी मज्यो वन मज्यो दाइ आ गो जी दके सर्वप्रथम जी येले धेमेसन मिस्ते त जी रूल ब्रेक ना दिया तारा वो अंधविश्वास हो गन पुराने च्याद मरु गन ग्रन्थ च्याद मरु मिस्त वन मज्यो दिया धन मिस्त मारे दाइ दो नौ दुर्गा पेखा नौ दुर्गा दको मिस्त मखला मखला अस्त मातको मिस्त मखला अल मिस्त वन मज्यो दाइ जिला आ आफुने हालसाले जी बुलुई भाषना कुनोगा अनि चाहिँ विश्वास ताल आटोको वो जोथा मिस्टर दुमो छैनी गुरु दुमो छैनी दुसे जिउला छाम मज्यो सुया मज्यो गन्च यादहरू त्यहाँ जी क्वेसन याना जिउ त्यहाँले आ उल्ली म चाहिँ परापूर्व कालमा चाहिँ चले जाछौ अन नासले यो पूजा विधि आ जिना चाहिँ रुल ब्रेक याना चाहिँ मिस्टर दुसा दिएका ग मिस्टर त छुजु मर्ने नहोला आठेजी एजी भ्याजीसँग अन्धविश्वास खाना दोदैछ अगेन मिस्टर भयो चीज वन्न जिउ झिसेन्न माछा राज झि सत्ता आज नेपाली सत्ता सोला मिसाचले नाचौँदो राष्ट्रपति छ अघि त्यो समाजमा चाहिँ मिस्टर त भरि त चाहिँ लाउने रहेछ उनी त अंकुश यो कारण चाहिँ झि खनका अघि थो रुल ब्रेकमा झिसँग चाहिँ वन्ज्यो छ्या मज्यो मलाई झिसँग विभिन्न चाहिँ समाजमा चाहिँ जातिवादी दै ए जे मज्यो थो जात मज्यो वो जात सङ्गीत जाते दै भन्दा नाच्दै जाते मरो जादुला मर्ने यहाँ जादुमा सेनाबी कामी सार्की दमाई आ जी महर्जनका जी महर्जन जी दको जाता जिन सार्की न ख दमाई न ख मला कामी न ख दको ख था राजा सुजिकार न ख जी सुजिकार फुप्री लपना तया जी सुजिकार दुल जी सार्की देको लगाया जी सार्की दुल मला आ विभिन्न जो संसार जात अगेन छ जात दाइ दै मक्का जात दाइ चीज जाति भेद दाइ दै मक्का अगेन नासा स्वेच्छित मख दकुस्तान सेनी मख झिसा चाहिँ झिउ समाजै छौ बिक्री ढुका जातिवादी वहाँ सिन मज्यो वहाँ सेका काम मज्यो थों सेका काम मज्यो नापले मिस्टेसमा बाजा छि मज्यो ध्यान दै मला आछा दोक्स्या बाजा छ दोक्स्या धेमे था त लामा त्यसमा धेमे थाना हल गुल्जुर पर्दैन धेमे थाना हल जियो छा मज्यो द संसारमा सेन्ज्यो दक्षिण सेन्ज्यो नेपाली जन्मेजला झ्यामेसा सेन्ज्यो विश्व संगीत यो जात्दै मखा जात्दै मोडा नाच्दिन जात्दै मर्का न्यामेसन सेनी मखा न्यामेसन बिल हजुर भाइले थो वो रोकटोक दाउ चाहिँ वो सामाजिक थपिन चाहिँ देका समाजमा देका जी पहिले मिस्ते त चाहिँ परिस्थितिले अनि भति पछले डगु जिउ प्रचार दिका थारा था थो मुख मुख जेनु मामर त सेना जी म थय म थो मे जात सेना जी म जी आ खर्की त म सेना जी खर्की त सेना न आ थो तलो जात सेना जु थय थय त सेना जु ल थयम गुरु अयम गुरु न्याय गुरु औ छरा द कार्यक्रमहरुले न्याय गुरु बोला जी अले इन द क्वेशन नागा गेजा न्याय गुरु जी मलाई छौ जाति त जी छन मखनी जी दको सेना जी दुनी
अगे जी जातिवादी म जी तको ससिन याम जियो समूहले वा जिमसँग चाहिँ प्रोसेसन नाचुन दुगा याउ जियो बुंगा छ दो बुंगा छ गुल ल त्यो आइङ मादो ल र यो संगीतका त्यो आइङ मादो निशुल्क का सेका यंगी याना नासोद्यो ये खनानी नासोद्यो हो माद्यो चाहिँ छवे मकुराइको छु यो आधार दिला नासोद्यो माद्यो यो छवे मकुराइ छौ साधारण मन्त्र छौ दो जिम गुरुङ गीत सिना दियो ल अनि बोला ओम नमो नित्यनाथम जता मुकुतम चन्द्र शोभितम मुन्द्रमाला भोगितम सर्वसिद्धिदायकम गौरी शङ्कर महेश्वरम नमामि श्री नित्यनाथाय नमस्ते दाइगा आठकै अर्थ सुधासा नमो नित्यनाथम दायो नित्यनाथ नमस्कार दाउगा जता मुकुटम जता दुम चन्द्र शोभितम दाइ चन्द्रमा दुम मुण्डमाला भोगितम दाइ मुण्ड दायो मनु छय माला पोखना दमा मुण्डमाला भोगितम सर्वसिद्धिदायकम दाइ डक्क सिद्धि बिम नवसिद्धि अष्टसिद्धि डक्क सिद्धि बिमगा दायकम गौरी शङ्कर महेश्वर हमारे नामहरु छ तना गौरी शङ्कर धाइमा महादेव पार्वती जुल महेश्वरम धाइमा लास्टे स्वर थपाइ नि जस्तै गणेश्वर विघ्नेश्वर नाट्येश्वर लास्टे स्वर थपाइ भने ब्याजी ढुङ्गेको स्वर खाइगा जस्तै महेश्वर गौरी शङ्कर ब्याजलाई महेश्वर बने दुर्गा महेश्वर नमामि श्री नित्यनाथाय महेश्वर गौरी शङ्कर ब्याज आइबि छौ तत्व बने तत्व बने दिया चाहिँ महेश्वर बने महेश्वर नमामि या मामा नमामि नाइ नमस्कार या मामा नित्यनाथ जी नमस्ते या नमस्कार या धाउका तो मन्त्र छौ चाहिँ तो आधार छोएको हमेशा माद्यो या माने बिन्दु मखला अथवा थयो विधि विधान दै के हो छोटो आधार चाहिँ थोका हजुर दाइबले थुके चाहिँ माद्यो है माने माद्यो नै माने या मामा श्री नित्यनाथ जी माने या जी नमस्कार जी दण्डवत या धाउका के मन्त्र यो उद्देश्य थोका हजुर त्यो हिसाबमा माद्यो नासोद्यो फरक दिया चाहिँ थके चाहिँ पुष्टि आउँदो तर हमेशा माद्यो या न्याउ रुपैयाँ न होइ म चाहिँ रुपैयाँ न होइ भरदेव रुपैयाँ न होइ झिसँग गयो रूपमा आह्वाने त गयो रूपमा झिटा उता सबल अयो रूपमा उपस्थितिमा नाच्दिया होला हिसिदुमा यहाँ यस्तो नगा झिसँग सस्मादी रूपमा सरस्वती रूपमा अझै लक्ष्मी रूपमा क्रोधी रूपमा आगोनगन वारे क्रोध माल्ला क्रोध पिकाइमा ठोया भ आज चाहिँ झिसँग धिमे बाजा क्रोध बाजा रहेगा क्रोध वो धिमे ठाइमा न्याप्पे निला ठासा उपल जाको बि खुवाए तप्या होइछु वो क्रोध वो बाजा यो बोले अयो क्रोध पिकाइमा अहिले विभिन्न बाजा नवे किसिम रस उयो छ जस्तै नाखी बाजा फे मास उसको आवाज नेला मिखा खुबे गयो गु बासरी बेर आइदु त बे बासरी पुल्ला खिचा खोयो ओ शक्ति दुपति रस उयोपति दुगा खिचा खोइ रहिला मला हजुर अहिले गयोपति न्यानला खिचा खोइ रहिला गयोको मने वो चित्त दुखे जी राइनी होला मने अब पुला खल्लुम ना हो या खोयो दुगा हजुर अयो दुगा बाजनाको स्वापुतै बोले नासोद्यो चाहिँ किन बाजनाको स्वापुतै छु नासोद्यो घुमेछ मार्यो राइ नाचन धायो नि आठो नासोद्यो चाहिँ म चाहिँ उत्पन्न जोबले चाहिँ उयो क्या मानेको छु नि ख्या हो कौवा दुल ख्या दुल छम लाए लादुमा ठप्पा घरमा कुए मरुमा ख्या दुल सचिङरिङ चाङरिङ दुमा यति त्यहाँ उत्पन्न दुल अलिबा उत्पन्न दुमा कौवा कुए लाया मरुमा त्यसका निराश जिया नासोद्यो निराश या छौ सीमा कुए लिद्ना चुनिउका सीमा कुए लिद्ना चुनिबले ठेक्क लालिउन त या लिद्ना चुनिबले पटी जा ए वो सी थाना थइगा आवाज बाला अहिले म अने बोल देखिको वहाँ बाजै बोल त देखि थाना थइले धिमे बोल देखिको वहाँ धिमे बोली उत्पन्न देखि आठो सिए थयो आवाज ठुके बाजा देगा थातला गयो जी त्यहाँ वो सी लिकना वी शक्ति सी लिकना उता बाजा देगा वहाँ फाइभले ठुबी निम टिङ टिङ या प्याखलो योगा ठुबी टिङ टिङ या प्याखले इबिन वो ताले नुनु मुद्रा त नुनु तरिका त प्याखले पिकरका हुन्छ पिकाले थोय डक्को चाहिँ लिपिकर्ता धाइ नि चोया दमा चाहिँ ब्रह्मण आएगा तो धिमे यो सम्बन्धी चाहिँ धिमे उत्पत्ति बाजे उत्पत्ति धिमे उत्पत्ति अहिले वो एना चाहिँ बिका धिमे उत्पन्न जुल विभिन्न खी उत्पन्न जुल अहिले नासी चाहिँ तस्मा यो बाजा चाहिँ दाफा खी धाइका दाफा खी बाजा चाहिँ तस्मा यो वहाँ ठाना चाहिँ गुनगुन मूर्ति नखनी गुनगुन चित्र नखनी पवा नखनीका मूर्ति गुमेसा महादेव रूप न बिहार गङ्गा हाका न बिहार हुँदै गुमेसा धिमे थाहा नाफा जो नदो गुमेसा अब पञ्चताल त्यसमा पेटा खिँदै वो थाना जो नाफा जो भक्तजन देश विभिन्न रूप बिछु र अब गयो रूपे सम्बोधन दिया त उयो रूप मर्न राई गुमेसा अयो रूपमा चाहिँ उत्पत्ति
जिम नासा दिया हजुर दाफा नको सापु दुई छु बाख अथवा धाइतो पनि खतदु डाफा रहे चीज छौ तरौँ हिमाल पर्वत समुद्र ढाके का दक्को बाजा यो उत्पत्ति दक्को बाजा यो बोल्यो उत्पत्ति दाफखिन बोल ढेमेले थाई दाफखि बोल न्याखिले थाई दाफखि बोल खंजरी थाई दाफखि बोल कांटा दरले थाई उके बोले छाडा भाषा फरक ल्याङ्ग्वेज फरक मलाई उदको बाजे ल्याङ्ग्वेज फरक तर उद्गम बिन्दु डाबखिले झिन्यु टाल ठाउँहरू विभिन्न ग्वारा ठाउँहरू विभिन्न चिज तर अके चाहिँ बोल मेउली मोर्का अके चाहिँ शाखा त उत्पन्न दिया चाहिँ अके बोल चाहिँ ढोको मेमे न्याखिले न ढेमे बोल थाई मलाई ढेमे बोल गन होला डाबखिन होला मलाई अहिले न्याखिन अलगै बोल त दु विभिन्न खञ्जरियो बोल द बाजे दुका द बाजे काम देव देको बाजे ओकेन छि डाबखिन बोल थाई छाड आशा उद्गम बिन्दु हो नि ढेमे उत्पन्न याउन पनि ढाड हुन मलाई अहिले नासिद तस्को यो बाजे चाहिँ डाबखिन माने खिन छि च्याउ प्रकारले दमखि न्याखि डाबखि कोचखि म विभिन्न नादुगा खिन यो प्रकारले दुगा तर विभिन्न प्रकारले डक्को चाहिँ गुण पिकाको बाजा चाहिँ डाबखि माने छाडा डक्को गुण पिकाको ढाफा खलन चाहिँ विभिन्न किसिम पूजा है किसली चरे नाना पूजी है स्तुति पाठ बनान पूजी है नासदित धके यो कपुर सिनास्वा विभिन्न यो चीज चरे नाना साधना है पूजा है अले थके छुडु चीज वो साधना जाकी डुला कपुर डुला इटा धुप्या छुडु वो प्रयोग नाना आराधना है अले थु नासदिय चाहिँ हामीले पूजा आसा जियो नासदिय चाहिँ मेन ना चाहिँ नित्य नाच क नित्य तायो दिन दिनै रेगुलर थाई नीति छ दिन दिनै पूजा त न नित्य नाच अब दिदिन पूजामा हो नित्य या तस्क ठाको रुल तस्क ठाको जान नित्य नाच थाई अहिले नासदिय चाहिँ विशेष याना चाहिँ सोमबार बिहिबार त बसवार है चाहिँ उब्ले दिन चाहिँ आराधना यही हो सोमबार चाहिँ चन्द्रमा अछि ग्रह युज ल बिहिबार चाहिँ बृहस्पति ग्रह युज या चाहिँ वो न्यू चाहिँ ग्रह त चाहिँ एकदमै विद्याको लागि झिसिएको लागि माउज या चाहिँ उले चाहिँ प्रोसेसन सुरु यही हो आरम्भ यही अहिले समापन याले चाहिँ विभिन्न साहित्य सोया झि बाजे विजय सिरेकले डाफा सिरेकले चाहिँ विभिन्न साहित्य यो सोया चाहिँ झि ह्याउ बार न झिसँग चाहिँ समापन न या जियो अहिले छौ मेउ खचुता छ विशेष याना चाहिँ झिसँग ग्रहण बोले बाजे विजय सेकी मफुपी ला मोटुपी ला प्र्याक्टिस मगापी ह्याकु कण्ठ यासँग कण्ठ मजुपी मनेटे मफुपी इमसँग चाहिँ चन्द्र ग्रहण अथवा सूर्य ग्रहणले चाहिँ सुना मसीको किसले छा बन ल्याओ चाहिँ अटोमेटिक रूपमा चाहिँ आफै आफ चाहिँ अयो शक्ति प्राप्त जी सेक्यु शक्ति प्राप्त जी प्याखल्युजीमा मिहाल्युजीमा ठ्याउजीमा वो शक्ति प्राप्त जी दिया चाहिँ जिगु गुरु पिसन ध्या त हो सोन सौ जन विश्वास न ख दाफखियो चाहिँ ताली बारे खलाइले गुली तालदु के छ फरक छ दाफखि दायो चाहिँ नाखदिन थायो बाजार ल अके चाहिँ वहाँ थायो बाजार दिया चाहिँ वहाँ यो टाली उत्पन्न याउँदो यो टाल डेको जुगा चलन चल्ती ताल अनुसार चाहिँ भारतको ताल माने है खरगङ्गा चो जति प्रताल एक ताल ब्रह्मताल गण थेना चाहिँ झिसँग भारतको ताल चाहिँ नाच्दैन उत्पन्न या आन्थके उपताल त दनिगा उपताल त हाने यो दनिगा विभिन्न जस्तै हाफ मात्रा नकया चाहिँ ताल बने जुदु विभिन्न अलग्गै ताल दनि अहिले चाहिँ विभिन्न बोल्यो संग्रह जस्तै त विभिन्न ताले संग्रह चाहिँ ग्वारा थाइ गुमेठा गोला थाइ गुमेठा ग्रह थाइ उही तालिना विभिन्न तालिना विभिन्न प्रकारहरू अहिले आठो ग्वारा थाइ विभिन्न ताल मिक्स दिएका जस्तै पञ्चमा थाइ न्याउ ताल मिस्त्री छमा थाइ 6वटा सातमा थाइ 7वटा नौमा थाइ 9वटा अहिले 12मा थाइ 12 ताल मिक्स दिया ठाउँ त चाहिँ उस ग्वारा बोली संग्रह त चाहिँ ग्वारा थाइका ओके मेना हालमाका विभिन्न रागमा कामालिका महिना अनुसार फरक राख्दै महिना अनुसार ठाउँमा फरक दै जस्तै थङ्ने आठो मौनी टाइम दिल यौँलाई टाइम दिल झि दाबखिने चाहिँ विशेष रूपमा मालश्री चाकर ह्या ठाएको मालश्री बोल आठङ्ने वो मालश्री चाकर ठाइमै मरेर गलगा चो थाना चाहिँ काम चलाउ सरकार चाहिँ झुल्का त मालश्री चाकर है जी दाबखिले अलगै बोल दुगा जस्तै पिङ खतिन नातिनी खतिन द खतिन ना घेङ खतिन नातिनी खतिन द खतिन धान्द्रिक ढाँदा धादिन न खतिन ना नाद्रिक ना नादिन न खतिन धान्द्रिक नाद्रिक थ्या ती धाइदो थो मालसी चाका अनि मालसी त विभिन्न दो तर
मनिबले मिहालिबले मनिबले ठाउ यौलाई टाइमले ठाउ थाइछि मासे चाका ठामा त्या गुरु बिसना त्याडो आथंगने मासे चाका अवस्था मव ठाउ अगे मासे चाका सदा विभिन्न चोट थाना सिरेकि जा काम चलो जाउनगा तो चाहिँ लोभ जाउनु बोल त योको लोभ जाउँछ ढाकनामा चाहिँ ढाका चाहिँ योको चाहिँ नास देउन चाहिँ बोल उत्पन्न याउँछ अगे नै अके यो रेगुलर कोर्स यासा ये 2 वर्ष कोर्स दुका डाक्टर आ जिए 109 वटा ग्वारा थानाका आ छपो ग्वारा सेक त 1 महिना लगे दुका मला हैले आ गुली मेहनत ना त होजी आ जिमे जिको 17 जना गुरु जो वे कपि दिपंगर दि आ निम गुरु जको पाक्दैन का सम ग्वारा गुरु ल सम गणेश गुरु ल बासुरी गुरु चाहिँ निम पाक्दैन दको गुरु दिपंगर दि हुँला अब एक 17 जना गुरु दको बाजा जतल ढ्योल यावने थासन थावना सेन त जी मंका कलरले भाषा छौ चाहिँ धेमे खि दको जी पिनि सेना जिको मंका कलर चाहिँ जी विकास सेना का एना चाहिँ झिसा चाहिँ त्यो दाफामा जी पिने सेना उयो ल अगे दाफामा जी यको गुरु पिन जना यको दको गुरु के चाहिँ दको से ज्ञान काइबले चाहिँ ये बारे यो चाहिँ ठोका थो विभिन्न थासे बोल फरक जो कारण ठोका ध्यान जिले पछि आको यको चाहिँ के चाहिँ जी चाहिँ रिसर्च दिन सोया का मेन फरक जो कारण चाहिँ फरक जो कारण सुधा छ वय गुरु छदासिनी वय गुरु मेठासिनी वय गुरु हाना मेठासिनी बिले जिसमें अपोस है त्यहाँ चाहिँ उ छको चाहिँ लिकै भन छको चाहिँ लिकै भन छको चाहिँ लिक्न आइसेनी छको ना छको चाहिँ भने ल जिसा सही दिया ओ यो भावना दुबी गुरुबिना दुगा गुम आ जिजा यो को सेकाएंगे यहाँ को सेकाएंगे देवदी बनामा सुनमा को सेकाएंगे गुरु सेकाएंगे अब गुमेसा म्युजिक है छौ यो ज्याइ रूपमा काई इंसान केबा के आइसेनी मखला आदिजको जिगा माजिता जिगो ज्यागा त गुरु बियाटो निशुल्क बियाटो जिन निशुल्क बियो जिगो सिद्धान्त जिगो जिमसितले निशुल्क बियो निशुल्क प्रशिक्षण बियो त्यहाँ चाहिँ जी चाहिँ अथोट ना चाहिँ लगे जानु अलि दाफायुपति ताल त चाहिँ यी अनुसार फरक बताइदिनु यी अनुसारमा फरक समय अनुसार महिना अनुसारमा फरक महिना अलग हुँदै तर ताल चाहिँ छौया जी ताल चाहिँ चो ताले 12 महिना थाहा जो न दो चो ताल महिना थाहा न जो आज मालसी चाकर हैन मौनी बिले जो थाहा जो आ मौनी ढुंगा विजया दशमी न से पुनी तक हाने विजय मालसी दनिका वो अपोस्या मुसु को विजय मालसी राग आ विजय मालसी अपोस्या मुसगा अब मौनी दशमी महिषासुर स्या ढुंगी मला स्या ढुंगी अले विजय उत्सव माने नि उता विजय मालसी राइगा अले पुनी तक चाहिँ विजय माता त्यो कोजागत पूर्णिमा चाहिँ हान कार्तिक लगेपछि नारायण देव सोधिका राग भक्त्यारी सोधिका घनाश्री भक्त्यारी इबी सोधिका भक्त्यारी राइजी कार्तिक महिना जो हाल्दिपति कार्तिक महिना जो थापति अरुपति लय त ताल त नदुका हजुर आ नासोद्यो छिसा मानियामा घाउ खलासी वो प्याखली मजीमा नवै मजीमा बाजा थाइ मजीमा यहाँ वे जुसा नासोद्यो मानियामा नवरस तिथि प्रकारको वही अनुसार विशेषता र दुई भाइपति खला जुजुला अब पूजा यही बोली नृत्य यही बोली चाहिँ गिना आठ नृत्य यही बोले झिके छुडो धाइमा स्वाछ बजको सासा खुसी जी नृत्य पूजा रायो बजी जसै लाली मट असे छाइ बिसा खुसी जी अले समय बजी तया बलि रूपमा यहाँ न पूजा पिन्टु थथै पूजा विधि थथै अपने याथ यहाँ पूजा विधि अपने याथ जो आ तन्त्र हिसाबमा मनला ओदा विभिन्न कलश तया ज्वाल नाग सिनामुन ढौ खा मला चबा राखे तया वो पूजा तन्त्र विधि जुल दिवसाले विधि अलग दै दिवसाला यंकी विधि अलग दै दिवसाला हयाजो मैले लित्यंगी विधि अलग दै विभिन्न पूजा विधि त तन्त्र अलग अलग प्रकार दुगा जसमा फु चाउपति विधि अपने याबा जस्तो श्वास बसासा खुशी दी न्याउ यासा खुशी दी मको हाना कोप जला तस्का बामलामगा वे त प्यावला उपद्र येमगा अगे उटा खुशी आरो सुनामा सब मन प्रार्थना जो यासा खुशी दी मगा उटा मामरो यादाला वो कोपे दी अच्छा वो बाजा शेनी बोले न बच्चा चिपनी बजुला हजार गाला वेजु धाइपति खतन बच्चा बेले मिसिन नेना वो वेजु ल मखु मला आवा जी बाजा शेन चिपनी बिले आमरो आको न जी बाजा शेन लाओ आ जुगु चिपु उरे जे आको न लाओ न खसमा बोले आमरो चिपु नसा ले आमरो दिका जी वो छौ अन जान कामी सारकी दमै न्यावे बाजा शेनी ग्रुपे दसा वो चिपु निपु ले आमरो छौए ग्रुपे जिगा अले आठो चिपु निपु आठो राइ चीज जिसँग देगा दगा आ निपु राइ छुदो दगै चिपु संसार दगै चिपु आ दुरुसो बाछै चिपु लसो न्याय चिपु मला निपु छुदो ले अले आ तन्त्र हिसाबमा चाहिँ धौट चाहिँ
निपु हिसाबे जिसा धौ बजी नल वो लामोसे से दिया पूजा सा को अपजी मको चोखै हिसाब माने 15 हिसाबे वो चिपु लाडो है पूजा सा धौडा ओली चोखोका आ ल न झिन्या चिपु ब्यासी चिपु नि नला तर धौडा चाहिँ तन्त्र हिसाबको चाहिँ निपु माने अगे त चिपु निपु झि सेन्ठा चाहिँ ल्या मलका अहिले मे पनि चिपु निपु जिल्ला अब के चाहिँ नासा दियो दुबिना चौँदै नासा दियो के वया चौँदै मला वहाँ किसले साया साध्न नाचौँदै अहिले उता चाहिँ मेप्नु चिपु एउटा अब उयो सर्कलमा बाहार दुल्ने उयो तन्त्रै सर्कलमा बाहार दिँदा उता भरि त विघ्न जियो उता नक्सान जियो यदुलाई उनीहरू क्षमा खन्दा चाहिँ ठिक दिन्छ भीमसेन महाराजले क्षमा खन्दा चाहिँ ठिक दिन्छ तर अब क्षमा दान बिमगा ह्यामेसन क्षमा एमगा ज्याउले गल्ती त नाच्दै त पेङ्गा वसा क्षमा एमगा के लिपा हानु कथा नै यो को भइदिनु पेङ्गा उनी सम्बन्धी भइदिनु का छम विद्यार्थी चाहिँ सस्माजी नाथदेव यो छौ शिष्यहरूमा सस्माजु मारेर नकाई सस्माजी एकदम चाहिँ भक्तका पढाइलाई हामीले फर्स्ट गयो अहिले छम विद्यार्थी चाहिँ एकदमै हामीले भनेमा पुगन दिमागै टेममा बस्छ उहाँ आछु नि नुबो स्वभावले उयो दिनचर्या स्वभावले नि उहाँ चाहिँ सस्माजु त गाउँ थाना पुजेयुका ए ठोना चाहिँ अब पासुको फर्स्ट लाओ उहाँ न पासु जिन्जी बुत हिँड्ने पेङ्गा या सस्मा त नि वहाँ पूजा आउने वहाँ पेङ्गा आउने पूजा ढुङ्गा गन्ती बस्नु पेङ्गा आउने पेङ्गा आउने छन् तस्कमा भयानक वाया जाउँले भयानक वाया जाउँले पूजा आउने चाहिँ मने छोडा ठाउँ वावा चुलुसँग लर्ने चुलुसँग ठाउँ मुनि मक्ट ठाउँसँग पूजा आउने मक्ट अब म वो पेङ्गा आउनेमा चाहिँ वो पूजा वो पक्कै हो जी गयो भने त्यहाँ उहाँ ड्याएको ए वना म पेङ्गा भन सस्मा जसमा पूजा ओहो छौँ मेहनत खाने सस्मा पूजा वो पूजा उयो मेस्या हिँडी द उयो नसा साउ नदी मेस्या ठाउँ वावासा म छ वावासा फेवासा झिठ्याब या दसँग साधना या त सेवा या त छ त पेङ्गो मको सेवा या त का छन् त धाउ वरदान दिदिया उहाँ छन् त का पराइले छौ टप जिमा त्यहाँ वरदान दिदिया ठिकै चाहिँ छौ कथा संक्षिप्त कथा आएका अब वरदान अघि मेहनत सुना मेहनत यही सुना माने यही मेहनत यही बित्दा चाहिँ उता नाच पेङ्गो साए उहाँ क्षमदान दिया उता सेकाए उता हेपे यासा उता लाको चाको धागा उता बिउसा उहाँ चाहिँ सिद्धि बिगा मेहनत यही बिन्दा जब अल्छी जु बिन्दा दिमका अघि अल्छी जुमा मेहनत नामनमा आएको छ वो धर्मात्मा जीव या यो पूजा व्यञ्जन छा भयो खुसी जुइमा मक्का वो सुना मेहनतै लगन डुबे जस्तो चाहिँ उहाँ चाहिँ साथ दिए बिगा इन्डाइरेक्ट रूपमा उता चाहिँ साथ दिया सुनिका उता चाहिँ ह्याथान उयो प्रतिपक्ष साधे दक्षिण वावा आयो तर उहाँ नाच्दै माने मयामा तर उहाँ नाचेर साथ दिएका सुना मेहनतै उता बिग आज जिगो लास्टै दिन सुख डाँडा आछ झिसो मेहनत नामुनमा झिसो लगन नामुनमा नाथ गुर्न चाहिँ मेहनत नामुनि बिन्दा लगन नामुनि बिन्दा झ्याप्ले साथ दि झ्यामेस्तन दि चाहे वो विदेशी जीमा स्वदेशी जीमा झि सङ्गीत चाहिँ जात्दै मको झ्यामेसा सेना मुन्ज्यू सेका मुन्ज्यू झ्यामेसा मिस्टेसन जीमा न्याउ जादिन जीमा झिउ संस्कृति बचाइका लागि सेका झिल संरक्षण याहरू जिगो मेन उद्देश्य छु दासा जी पुलाउ बाजा त संस्कृति त जी चाहिँ यो चाहिँ डकुमेन्ट्री नाम तै नदु आस्तो मासा झिसौ सु पुलाउ बाजा बिजा दाफखि न्याखि धिमे द यो छुसा सेनी मासा चाहिँ झिके स्वापुतया झिके स्याउ झासा जियो झिउ मंगा खलले स्याउ झासा जियो झिउ तिमेया स्याउ झासा जियो सकस्त इनाबिया चाहिँ झिगो चिचरौ खने स्टेके सुबा एकेको सुरादु छिटा छिरुलाई एकेको सुरादु अनि भुलिन ज्यान दिया छन्दु वो अझ बालामा सुथालामा धन्यवाद एकेको सुरादु थौ झिसा गुरु राजेन्द्र महर्जन जुना पखलाना अलि थौ युपति जाजुले विशेष याना झिसाना सदे अयु बारे खलाना केना दाफा खिनो ना सदे अयु छुस्वा पुदु दाफा खलाना बुझिला छिपिन्द थौ युपति एपिसोड छेदुका थथै थासे गुलिफु थयुपति सम्प्रदाय लागि ज्याना दि थथ हुन्छ गुलिफु उलिएको त याना दि रासे आइ थौ लागि चाहिँ बा सुबा